థ్యాంక్ యూ నరసింహ్. కెమెరా ధారియరు కుస్తున్నాం యో కెమెరా ధారి దొంగ ధారి భన్నుభయో కి లేడీస్ పని హుంచ యా సారీ భన్న పాయ్యు. సబంధా పహిలా త ధేరై ధేరై శుభకామనా ధర్మ సుంతలీ మేరా భదా బుహారీ భన్న రుచాఉచ్చు మ. జైలే పని టెలివిజనకు పర్దామా హోస్ యా ఠూలో పర్దామా హోస్ జహా సుకై పని యా రంగశాలామా హోస్ జహా పని ఏక్ అనవరత రూపమా కామ్ గర్నే జున్ అభియంతాలై ఆజ హామీలే పర్దామా దేఖేకా ఛౌ ర హామ్రో త జైలే పని ఉనీహరుసంగ గునాసో నై యై థియో తిమీహరు ఫిల్మమా ఆఉను పర్చ తిమీహరుले ఫిల్మమా కామ్ గర్ను పర్చ తిమీహరుले ఆఫ్నో జానేకో కళాకారితాకు లాగి నై అగాడి బడ్ను పర్చ భనేర జైలే పని మ హామ్రో టీమే హామ్రో టీమే ఛౌ హామీ సబై జానా హామ్రో టీమ్ జైలే పని ధర్మస్లై చే విశేష ధర్మస్ ఏకదమ్ ఆల్ రౌండర్ కళాకార హో ధర్మస్సంగ వాస్తవ భనియో భని హరివంశ దాయి పచి ధర్మస్ హో మళ్ళీ లాగిరాథ్యో కి ధర్మస్లే పర్దామా దేఖియోస్ ఇస్పాలి తో సుంతలీ పని జోడిఏకి చిన్ సుంతలీ జోడిదాఖే ఝన్ సున్మా సుగంధ భాచ తెస్కారణ్ గర్దా పని సెంటు వైరస్ ఫాగున్ 9 గతి మ పర్ఖించు రాంబాబుజీకో డైరెక్షన్ ఏకదమ్ రామ్రో హుంచ తెస్కో లాగి పని మ పర్ఖించు. దయాజీ తో ఝన్ బెస్ట్ కళాకార హో మేరో కురే భయన కిన దయాజీసంగ హామీ వడ నంబర్ 6 మా పని కామ్ గరిసక్యా ఛౌ. అని బుద్ధిజీ హర్ట్ కతి మాయా లాగక హో यति राम्रो सबैजनाको टिम एकदम राम्रो देखिएको छ. फेरि फेरि देखिहाल्नुको राजनीति छ राजनीतिक उथलपुथललाई नै उहाँहरूले जोड्नु भएको छ. अवश्य पनि राजनीति भनेको यो समाजको र यो राष्ट्रको मेरुदण्ड हो. यो मेरुदण्डलाई कसरी अब राख पस्किनु भएको छ त्यो त फागुन 9 गते थाहा हुन्छ. तर यो झलकले भनिसकेका छ कि राम्रो चलचित्र बनेको छ. सबैलाई शुभकामना सुन्तु ल खायो अब ल एकदमै धेरै धेरै बधाई सबैजनालाई अहिलेदेखि नै र क्यामेराधारीहरू सबैलाई धन्यवाद. कति राम्रो लाग्यो मलाई नरसिंह ल थ्याङ्क यू थ्याङ्क यू धेरै धेरै धन्यवाद दिपाजीलाई. ल अबका लागि होइन बन्दुकधारी भनेको छुइनँ मैले क्यामेराधारी अब हेडधारी जहाँ जाउँ जे गरौँ एउटै कुरा आउने भनेको बुद्धि तामाङलाई हाइट भन्ने डायलग भन्नुहोस् न अथवा कसैले बोलाउनु बोलाउँदाखेरि पनि हाइट भनेर त्यही भएर हाइट धारी चाहिँ पक्का अरूले भने पनि जे गरे पनि यताभन्दा बाहेक अन्त जाँदैन. त्यही भएर अबका लागि अबका कुरा बुद्धि तामाङका उपस्थित सबैलाई विशेष नमस्कार. नमस्कार बाहेक त अरू त छैन त मेरो सेन्टी भाइरसको टेबर आएको छ. मैले पनि काम गर्न पाएछु सीताराम दाईसँग चाहिँ विशेष खालको सम्बन्ध थियो. म श्री बुद्धि तामाङ बनिनुमा उहाँको भयङ्कर ठुलो हात छ. रमाल भाइ दाई भाइ सबैजना टिमसँगै काम गर्न पाएछु. टेलर हेरिहाल्नुभयो प्रतिक्रिया दिनुहुन्छ होला हजुरहरूले अलिकति मजाले सेयर गर्नु होला भन्ने ठुलो आशा सहित मेरो दुई शब्द यही धेरै धेरै धन्यवाद श्री बुद्धि तामाङ. यता जाउँ अब म दयाहाङ राईजीको छेउमा आइपुगेको छु. अब के भन्नु क्याप धारी भनौँ ल विदुर दाईले यही भन्नु पऱ्यो क्याप धारी यो अझ सान्दर्भिक भयो. जहाँ दयाहाङको अभिनय हुन्छ त्यहाँ अवार्ड लगभग पक्का हुन्छ किनकि सशक्त डुबेर अभिनय सशक्त कलाकार दयाहाङ राई. अबका लागि अवार्डधारी दयाहाङ राई. मैले चाहिँ दाईलाई गद्दारी भने धन्यवाद गद्दारी दाई उपस्थित संसारको हामी साथीहरू तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद. आज यो सेन्टी भाइरसको ट्रेलर रिलिजको कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै आभारी छौँ. ट्रेलर हेरिहाल्नुभयो यसको लागि तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू अनि चाहिने सपोर्टहरू गरिदिनु होला यसको लागि मैले विनम्र अनुरोध पनि गरेँ. र यो सेन्टी भाइरसमा जसरी धर्म सुन्तली
को एक अभियान में म पनि जोडिन पुगेकोमा म आफूलाई साह्रै भाग्यमानी ठानेको छु र यो अवसर दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है र हामीले अघि दिपा दिदीले भन्नुभयो यस्तो नेपालको भनौँ न सन्दर्भमा चाहिँ भनौँ अथवा संसारलाई हेर्ने हाम्रो दृष्टिकोण हाम्रो समाजलाई हेर्ने दृष्टिकोण चाहिँ राजनीतिभित्र नै हुन्छ राजनीति भनेको हाम्रो समाजको एउटा मेरुदण्ड हो तर त्यो मेरुदण्डभित्र केही त्यस्ता भाइरसहरू पनि पस्छन् जसले घरि सेन्टी बनाइदिन्छन् जस्तो कि कोरोनाभन्दा पनि खतरा भाइरस होइन त्यो भाइरस छिर्दाखेरि चाहिँ हाम्रो समाज कतातिर जान्छ भन्ने कुरालाई नै हामीले यो सिनेमाभित्र देख्न सकिन्छ होला होला भनेको कारण चाहिँ तपाईँहरूलाई पनि के अरे कौतूहल त बताउनुको लागि मैले भने हो आगामी 9 गते हाम्रो चलचित्र रिलिज हुँदैछ हेरेर प्रतिक्रिया दिनुहोला है उपस्थितिको लागि सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद धन्यवाद र बस्दै दिवा दिदीलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद थ्याङ्क यू धेरै धेरै धन्यवाद दयालाई मिठो मुस्कानका साथ दयाले मलाई हेरिसकेपछि म ह्यान्डसम छेउमा आइपुगेको छु अब यहाँका शुभकामनाका शब्दहरू धन्यवाद सर उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू पत्रकार पत्रकार साथीहरू क्यामेरा भाइहरू ए धारी हो क्यामेरा धारीहरू अनि साथसाथै क्यामेरा दारीहरू पनि सेन्टी भाइरसको यो छोटो मिठो प्रस्तुति हेरियो अत्यन्तै राम्रो लाग्यो विशेष गरेर हाम्रो डाइरेक्टर बाबुराम भाइ रामबाबु गुरुङलाई अत्यन्तै शुभकामना दिन चाहन्छु किनभने उहाँको एकदमै राम्रो क्रिएसन देखेँ मैले यस्तो विषयवस्तुमा यस्तो तरिकाले नेपालमा यो किसिमले चाहिँ प्रस्तुति गर्नु पनि सिनेमा हेरेको छैन तर त्यसले हेर्दा बुझिन्छ अत्यन्तै राम्रो हुन्छ यस अर्थमा पनि राम्रो हुनुपर्छ कि ध्रुव सुन्तली आफैमा एउटा यस्तो गरिमामय नाम हो जुन चाहिँ हामी चलचित्रमा मात्रै नायक हुन्छौँ उहाँ चाहिँ वास्तविक नायक हुनुहुन्छ यस अर्थ पनि यो सिनेमा यस अर्थमा पनि यो सिनेमा सुपर डुपर ब्लकबस्टर त्योभन्दा पनि उपर उप जानुपर्छ किनभने यसको केही रकम राम्रो कार्य गर्ने उहाँले अलरेडी घोषणा गरिसक्नु भएको छ मनदेखि मेरो शुभकामना छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ उहाँलाई मेरो आह्वान गर्न चाहन्छु कि यो फिल्म खालि इन्टरटेनको लागि मात्रै होइन उहाँहरू त फुल प्याकेज हो त्यो त उहाँले बारम्बार प्रमाणित गरिसक्नु भएको छ ध्रुव सुन्तलीले तर उहाँ एउटा सामाजिक अभियन्ता हो त्यसमा त पनि यति ठुलो प्रोजेक्टमाथि म गएर साइड भिजिट पनि गरेँ म त एकदम हर्षले एकदम भावित पनि पाएँ कि मैले सोचेको पनि थिइनँ कि त्यो त्यति ठुलो ह्युज प्रोजेक्ट होइन अनि उहाँको जुन स्पिरिट जुन किसिमले उहाँको डेडिकेसन जुन किसिमले मेहनत गर्नुहुन्छ 5:30 बजे फिल्डमा पुग्नुहुन्छ 300-350 मान्छेहरूलाई उहाँले चाहिँ गाइड गर्नुहुन्छ मुभ गर्नुहुन्छ उहाँ होइन म त शब्दै भएन त्यस कारण पनि यो सिनेमा चाहिँ डुपर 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 चाहिँ उपर हुनु पऱ्यो यो सम्पूर्ण यसको लागि चाहिँ सम्पूर्ण मेरा साथीभाइहरूलाई म अनुरोध के गर्न चाहन्छु भने एउटा व्यावसायिक त कुरा होइन एउटा सिनेमा चल्नुको कुरा होइन यहाँ कस्तो सिनेमा बनाएको छ के छ यो फरक पार्ट हो तर यसको केही एउटा यस्तो व्यक्तिले सिनेमा निर्माण गर्नुभएको छ जसको जीवन नै पुरा उहाँले समाजमा चाहिँ समर्पित गर्नुभएको छ हुन त यो सरकारले गर्नु पनि काम हो अथवा कसले गर्नु हामीलाई गर्व लाग्छ कि यो हाम्रो क्षेत्रको व्यक्तिले सुरुवात गर्नुभयो त्यस कारण हामी सम्पूर्ण कलाकार सम्पूर्ण टेक्निसियन सम्पूर्ण पत्रकारहरूले मनैदेखि सपोर्ट गर्नु पऱ्यो र यो सिनेमा अत्यन्तै सफल हुनु पऱ्यो मेरो मनैदेखि यो इन्टायर टिमलाई शुभकामना छ विशेष गरेर ध्रुव सुन्तलीलाई शुभकामना दिन चाहन्छु थ्याङ्क यू धेरै धेरै धन्यवाद रमेश प्रतिजीलाई अब म निर्देशक राम बाबुजीलाई लिन आएँ कहाँ नमस्कार गर्नुहुन्छ कुरा गर्नुपर्छ के भन्नु नमस्ते पत्रकार साथीहरू उपस्थित भइदिनु भएको सम्पूर्ण कलाकार विभिन्न व्यक्तित्वहरू अनि शुभकामना आशीर्वाद दिनुहुने आदरणीय कलाकार दाई साथीभाइ दिदीबहिनी सबैजना तपाईँहरूको शुभकामना आशीर्वाद लागोस् धन्यवाद दिनेश भाइसँग गोप्य चलिरहेको छ मिडिया ए कति जाने दुर्मुसले यता अरे सुन्तले किन जाँदै थिएँ मलाई बहिनी नै प्यारी लाग्छ यता आएँ अब फिल्म खेल्नकै लागि हो कि यो सडक्कै दुब्लाको टिक्क अझ बढी देखिएको यो खेलिसकिरहेको पनि हो कि या यो रङ्गशालाले दुब्लाइदियो हजुरले सोद्धा नसोद्धै पनि यो प्रश्न नगर्दै मलाई एन्सर दिनु मन लागिसकेको थियो किनकि आजकल अब अलिकति
स्लिम फिटनेस हुने कोसिसमा म छु किनकि दिपादीलाई हेरेर नि थाहा हुन्छ दिपादीले हेर्छ नि त्यहाँ अहिले यो मुभीको हिरोइन को भन्दा कन्फ्युज हुने जस्तो अवस्था छ म अग्रजबाट सिक्छु र एउटा सेलिब्रिटी पनि हो टोटल्ली सोसियल वर्कर पनि होइन भन्ने कुरा मलाई धेरैजनाले सजेस्ट गर्नुभयो एउटा एक किसिमको सुझावहरू दिने पनि गर्नुभयो विशेष गरी अनानिक ब्युटी सालोनबाट सुरबिन ऊ समाजसेवी प्लस चाहिँ एउटा बिजनेसम्यान पनि हो अनि उसले मलाई पटक पटक भनिरहेको भयो कुनजना तपाईँ सेलिब्रिटी पनि हो भनेर ऊ अहिले यहाँ नभए पनि सम्झिन्छु सुरबिनलाई उसको हात छ मलाई अलिकति केही ब्युटिनेस दिनको लागि तर म आफू मैले यो यो मुभीलाई लिएर भन्दा र समग्र चलचित्र क्षेत्रलाई नै लिएर भन्दाखेरि चाहिँ मैले सानो मेला मेरो अहिले छोरी हजुरहरूलाई धेरैलाई थाहा छ धेरैले हेर्नु भएको छ मिडियामा अहिले चर्चित पनि छन् सुबिहानी कटेल उसकै उमेरमा हुँदा म सानोमा नाच्ने गाउने ड्रामा गर्ने गर्थेँ अनि स्कुलमा पनि एकदमै अवार्डहरू लिएको थिएँ क्या त्यो बेलादेखि नै मलाई ऐना हेरेर म हिरोनी हुन्छु भन्ने मलाई कल्पना हुन्थ्यो गौरीमल्ल दिदी करिश्मा दिजू होइन सबैजना जति पनि सिनियर एक्टर एक्ट्रेसहरू हुन्छ उहाँहरूलाई हेरेर म ऐनामा जहिले पनि आफूलाई त्यो एक्टिङ गरेर प्रस्तुत गर्ने गर्थेँ कि त्यही गेटअप त्यही हिरोइनको लुक्स त्यही त्यो मेकअप त्यो सानो बेलदेखि एकदम मेकअप गर्न रुचाउने त्यस्तो खालको स्वभावले म अगाडि बढ्दै थिएँ तर यो मुभीसम्म आउँदाखेरि अहिले पनि हजुरले यो मुभीमा ट्रेलरमा हेर्नुभयो भने हिरोइन जस्तो देख्नुहुन्न सुन्तरीलाई कुनजनालाई त्यो डेफिनेटली त्यो देख्दै देख्नु न हिजो सिरियलमा पनि देख्नु भएको थिएन सुन्तरी क्यारेक्टर फतौरी बुढी क्यारेक्टर र अहिले यो क्यारेक्टरमा हेर्दाखेरि त्यो वाउ हिरोइन भने त्यो अहिले बरु बाहिर मलाई राम्रो देख्नुहुन्छ किन राम्रो देख्नुहुन्छ बाहिर भने भित्र त्यो क्यारेक्टरले राम्रो त्यस्तो ब्युटिनेस मेरो देखाएको छैन त्यही भएर म बाहिर राम्रो हो तर म भन्दा धेरै धेरै राम्रो एक्ट्रेसहरू होइन त्यो एउटा अब कहाँ जान्छ भने धेरै जस्तो क्वेसन के हुन्छ भने सुन्तरी आजकल कस्तो नक्कली भयो कि कस्तो भएको ए बाबा हिरोइन बन्छु भनेर सुबियानीको उमेरमा सोचेको गेटअप कहीँ गर्न पाउँदिनँ अनि बाहिर पनि मैले नलाउँ नखाउँ राम्ररी नगर्नु त्यो त भएन नि यो त मेरो आफ्नो स्वतन्त्रताको कुरा मैले हरेक पटक भन्ने गरेको छु म क्यारेक्टरमा जान चाहिँ चाहन्छु है म एकदमै क्यारेक्टरमा प्ले गर्न इच्छा लाग्छ मलाई र त्यो इच्छा पनि मेरो विगत 4-5 वर्षदेखि सिरियल वाइज पनि टुट्यो प्लस नेपाली फिल्म इन्डस्ट्रीमा आफूले चाहेर एउटा मुभी बनाउन भनेर गरेको आज 28 वर्षपछिको मेरो यो तपस्या हो एकदमै म आफूलाई चाहिँ पर्दामा यसरी देख्दाखेरि सानो बेलामा मेरो जुन एउटा मैले कल्पना गरेको चिज म आफूले व्यक्तिगत रूपमा पाएको छु तर हजुरहरूले यो ट्रेलर हेरेर कति पाउनुभयो कति पाउनु भएन अब यो त फर्स्ट स्टार्टिङ हो यो इन्डिङ होइन त्योबाट यो फर्स्ट मुभी हाम्रो फर्स्ट मेकिङ हो त्यो भएको कारणले हामीलाई यसरी नै हजुरहरूले चाहिँ के भन्छ मन पराइदिनु होला त्यसरी बुझिदिनु होला भन्न पनि आग्रह गर्न पनि चाहन्छौँ र अर्को एउटा कुरा के म जोड्न गइरहेको छु भने कुनै पनि काम गर्दा यदि हामीले पर्फेक्ट दिनुपर्छ भने त्यसलाई टोटली टाइम त्यसमा चाहिँ एकदमै डेडिकेट भएर देऊ भन्ने कुरा हामीलाई पनि थाहा छ र यो नेपाली फिल्म इन्डस्ट्री जगतमा जति पनि फिल्म मेकर्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो फिल्म बनाउँदा एउटा मुभी बनाउँदा एक वर्ष त यस्तो हार्डवर्क गर्नुहुन्छ होइन र दिपादी कस्तो गरिन्छ नि कति मेहनत मार्केटमा पुर्याउँदा मान्छेको कान कानमा सुत्दाखेरि त्यो हरेक सम्झनामा यो मुभी आउँदैछ भन्ने कुरा चाहिँ घुसाउन कति टाइम लाग्छ त्यो डेफिनेटली त्यो त्यो हिसाबमा हामी त्यसरी अगाडि बढ्न सकेका छैनौँ र कसैले कुनै काम गर्दैछ र त्यसमा 100% दिन सक्दैन भने त्यो मान्छेलाई राम्रो हिसाबले जज गरिँदैन होला तर अहिले सीतारामजीको र मेरो चाहिँ सवालमा चाहिँ के आउँछ भनेदेखि हामी एउटा समाजको लागि पनि काम गरेका छौँ र सँगसँगै हाम्रो कलाकारितालाई पनि ल्याउनुपर्छ है भन्न मैले अघि अस्ति पनि गाना रिलिज गर्दा भनेको छौँ हामीले यो चिजलाई प्यारलली लान कोसिस चाहिँ गरेका छौँ त्यसमा यो होइन कि हामी पर्फेक्ट छौँ भन्न खोजेका होइनौँ तर गर्ने कोसिसमा हामी छौँ त्यही भएर सुरुवातमा गरेको कलाकारिता आफ्नो लागि सोचेर गऱ्यो भने अहिलेको कलाकारिता दर्शकहरूको लागि भनेर र यो देशको लागि भनेर गरेको सेन्टी भाइरस मुभी हो त्यो कारण केही कमी कमजोरी भेटे पनि यसलाई चाहिँ सहर्ष स्वीकारेर यो रङ्गशाला निर्माण सहयोगार्थ हो र उहाँहरूले रङ्गशालामा पनि उत्तिकै ध्यान पुऱ्याउनु पर्नेछ र मुभी मेकिङमा पनि उत्तिकै ध्यान पुऱ्याउनु भएको छ बरु बिचरा कसरी गर्नु भएको होला है भनेर हजुरहरूले सोचिदिनु भयो भने चाहिँ हामी निकै नै आभारी हुनेछौँ र सँगसँगै सरसल्लाह सुझाव चाहिँ फेरि दिनै नहुने होइन सरसल्लाह सुझाव त चाहिन्छ किनकि मैले अघि नै भनिसकेँ यो स्टार्टिङ फेज हो यसबाट हामीले धेरै सुधार गर्न सक्छौँ धेरै राम्रो राम्रो कामहरू अझै पनि ल्याउन सक्छौँ रङ्गशाला बनि त सकोस् न त्यसपछि फेरि यो सुन्तली अझ अर्कै गेटअपमा पनि आउन सक्छ मेरो इच्छा चाहना त भर्खर सुरु भएको छ 28 वर्षपछि हेर्नु न
भर्खर सुन्नु भएको छ मेरो कलाकारको म जेरोमा छु हजुर त्यहीबाट रेस्पेक्टेड जति पनि कलाकारहरू यहाँ हुनुहुन्छ हजुरहरूलाई सम्मान दिन चाहन्छु रमेश दाईकै मुभी हेरेर म हुर्केको हो दिदीको सिरियल हेरेर म हुर्केको हो त्यो कारणले गर्दाखेरि त्यो मलाई अझै गर्न पुगेको छैन मलाई यो पुगिसकेको छैन त्यसले स्टार्टिङ हो हाम्रो टिमले नै सीतरामजी र म जोडिएर सीतरामजीले मलाई जिन्दगीमा एउटा हुन्छ नि हामी जोडियौँ किनकि तपाईँको कलाकारिता नमरोस् मेरो कलाकारिता नमरोस् त्यही भएर हामी सँगै सहयात्रा गरौँ हुन्न भनेर प्रपोज गर्नु भएको हो पहिला त्यो भएको कारणले गर्दाखेरि बल्ल अहिले चाहिँ हामीलाई एउटा एकदम म एकदमै खुसी छु घरिघरि मैले उहाँलाई टाइम नदिँदा के भन्ने गरेको छ थाहा छ के अरे अस्ति गाना रिलिजमा आउनु भएन नि त उहाँ अब उता बिजी भएर म आजै चितवनबाट आएको अहिले भर्खर आउँदा आउँदै यता आएँ उहाँ चाहिँ अस्ति गानामा आउनु भएको थिएन म पनि आज लगभग आउनु नभ्याउने अवस्थामा थिएँ तर पनि आएँ अनि त्यो बेलामा मैले भनेको थिएँ होइन हजुरले यो मेरो लागि फिल्म बनाइदिए भनेर सोचिसकेको छ भने प्लिज यस्तो नगरिदिछु न टाइम दिछु न भनेर मैले एकदम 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 किनकि उहाँ अघि रमेश दाईले भन्छ रमेश दाई हजुर फिल्डमै गइसकेको छ 5:30 बजे उठेर रङ्गशालामा राति 10 बजेसम्म खचेर बल्ल सुत्ने मान्छे हो कि कतिखेर यो बनाउन भ्याउनु होला कतिखेर टाइम दिनु भ्याउनु होला इमेजिन गर्नुहोस् त त्यो भएको कारणले यसको लागि